नमस्कार नेपाल भन्ने देश मेरो भावनाको घर केही गर्छु भन्ने आको छ कसको डर टाढै बसी माया गर्छु पैसा पठाएर टिको छानो हाल बरु ऋण जुटाएर जोगी जस्तो बसिरहेछु परदेशमा आई सबैलाई खुसी पार्छु पैसा पठाई साथमा तिमी नबसे नि मेरै मान्छे हौ हृदयभित्र तिमी नै विराजमान छौ मेरै मान्छे भन्नुपर्ने साथमै नबसिकन नखाएको विष लाग्ने कस्तो विडम्बना देश पर्यो अर्को काम पर्यो झर्को हिउँ मात्रै परिरहने घाममा लाग्ने चर्को स्वर्ग जस्तो भए त काम पनि गर्थे सुख सयल गरेर बल्ल आफू मर्थे भावनाको घर होइन वास्तविक घर कति बेल टिक्ने हो र झुटो बोलेर पैसाले नै पूजा गर्छु तिम्रो मायालाई नमस्कार गरिदिन्छु तिम्रो छायालाई स्वदेशको स्वच्छ हावा परदेशको रोग देश छोडी बस्नुपर्ने कस्तो रहेछ भोग भावनाको भरमा नै तिमी बसिराख बालुवाको घरमा नै तिमी सजिराख भावनाको सागरमा संसार डुब्दो रहेछ विपन्नलाई छोडेर सपना देख्दो रहेछ क्षितिजबाट उदाएर क्षितिजमा नै डुब्छ धरतीमै मूल फुटी धरतीमै सुक्छ स्वर्गको सपना देख्ने मेरो रहर पैसा टिप्न पस्नुपर्ने गगनचुम्बी सहर विदेशबाट रोग ल्याई स्वदेशमा ध्वस्त महामारी रोग फैली पारिरहेछ ग्रस्त कहिले आउँछ बर्ड फ्लू कहिले स्वाइन फ्लू डर भएर मान्दैनन् विदेश खुरु खुरु रोग व्याधले हजार लाने सुनामीले लाखौँ विदेश गएका साथीलाई स्वदेशतिरै डाकौँ लोभी पापी मनलाई दिमागबाट हटाउँ विदेशीको लेबरलाई स्वदेशमै लगाउँ राजनीतिमा जम्मै फुटे भाइलाई नै लुटे विदेशीले मौका छोप्छ एकतामा नजुटे भावनामै अडेको रहेछ अभिव्यक्ति दिएको होला कसले यस्तो दैवी शक्ति भावनामा बग्दै जाँदा लेख लेखिन्छ हिमालबाट बग्दै जाँदा समुद्र भेटिन्छ भावनामै पागल हाँस्छ भावनामै रुन्छ भावनाले धर्ममा केन्द्रित बनाइदिन्छ भावनाको घरलाई दर्शन मैले गर्छु विपन्नलाई बिर्सी बस्दा छक्कै म पर्छु भावनाको घर मेरो दाई गरी बस्छु राजगद्दी नभए नि राजा भई राख्छु धन्यवाद।